ओहो हेलो गाइज मेरो कान्छीले दुईटा बुढी बिहा गर्नेको के गरी नतिजा हेर्नु त के भन्नुहोस् बुढा ड्युटी जाने बेला भयो खाना साना पाकेन खाना पाकेन सोध्दैछ किन बिचरा रिसाएको खाना खाना चड्काइदियो खाना पाकेन सोध्दैछ काला चड्काइदियो अर्को बुढीपट्टि जान्छ जेठी बुढीपट्टि मेरो बुढी जेठी बुढी आउ न ड्युटी जाने बेला भयो यसो खाना बनाइदेऊ बिचरा कति मागेले भन्दैछ उसले पनि गालामा चड्काइदियो दुईटै बुढीको अब पिटाइ खाएर दुईपट्टि गालामा पिटाइ खाएर रुँदै गर्नुपर्ने भयो यस्तै हुन्छ कि त्यसैले दुईटै बुढी बिहा गर्नु हुँदैन दुईटा बुढी बिहा गर्ने सोचमा हुनुहुन्छ भने यस्तै हुन्छ हेर्नु गाइस त्यही भएर बिहा नगर्नु यति बिहा पाइन्छ त्यस्तै हालत हुन्छ फेरि तपाईँको नहोस् है